पापाचोडा मोमो राखिसकेको छौँ यहाँ होइन कसले पहिला खान्छ अनि ऊ विनर अनि नखाने चाहिँ लुजर उसलाई चाहिँ मेकअप गर्नु डटी मेकअप होइन जे बनाइ पनि पाइन्छ नि अर्डरमा च्याप्ने कुरा नि गइले त ल भाइ छिटो ल 5 फेरि 5 बाट राम्री भयो आँखै हेर्न मिलेन ल मैले हालेँ अब सुत्यो मलाई यहाँ कन्ट्रोल कति राम्रो देखि बुढी छोरा करेला पनि मिसा हो मम्मीको साथको तपाईँको करेलाको छुट्टैहरू भिडियो बनाएको तिमीलाई आँखाभित्रै सजाउँछु। हाई नमस्ते वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल सीमा ब्लगमा यहाँहरूलाई स्वागत छ र हामी बुढाबुढी फिट एन्ड फाइन छौँ। आशा गर्छु हजुरहरू पनि फिट एन्ड फाइन हुनुहुन्छ र आज हामीसँग छ धेरै मोमो बनाउन त 100 मोमो बनाएको हो 100 मोमो बनाएको तर फुटेर यहाँ 100 को कति भइसक्यो 100 को अनि हामी चाहिँ आज सुरुमा 5-5 वटा मोमो झिकेर च्यालेन्ज गर्छौँ 5 वटा मोमोमा जसले पहिला भ्याउँछ अनि त्यो विनर भयो विनरले चाहिँ पनिसमेन्ट आज डटी मेकअप गरे नि भयो यो च्याप्दे पनि भयो हेर्नु न फेरि रबरको भएको भए दुख्थेन नि यसले झन् लास्टै दुख्छ फर्स्ट टाइम हामीले बफ मोमो लिएर आएको छौँ न त सधैँ अरू खान्थ्यौँ नि त बफ छिटो जम्छ नि त त्यसैले ल स्टार्ट गरौँ है 5 वटा झिक्नु है ल स्टार्ट 5 वटा झिकौँ है 5 वटा है हेर्नु है चिटिङ गर्नु 4 अनि चटनी पनि लाउनु अनि त्यहाँबाट च्यालेन्ज थोरै हाल्नु नि चटनी बबलले खाइदिनु तर बबल अचार मिठो पनि छ पुरो पिरो अचार नि छ हट सस ल स्टार्ट गरेँ हातले खानु होइन चम्चाले नै खाने हो हातले खाने हो चम्चाले हो अचार देखाउनु देखाउ नदेखिनुहोस् ल खोइ त उस ल चम्चाले स्टार्ट है वा जसले होइन जो विनर हुन्छ पापाचोडा मोमो राखिसकेको छौँ यहाँ होइन कसले पहिला खान्छ अनि ऊ विनर अनि नखाने चाहिँ लुजर उसलाई चाहिँ मेकअप गर्नु डटी मेकअप होइन जे बनाइ पनि पाइन्छ नि अर्डरमा च्याप्ने कुरा नि मेकअप हो फेसमा गर्ने ल ओके सुरु गरौँ त पहिला खाम न छिटो ल स्टार्ट 1 2 3 गो मोमो त मलाई बफ मोमो खासै मन पर्दैन क्या लिन पर्छ पानी मैले पे भ्यानु त के हो भर्नै पर्छ ल नभए नै हुन्छ ल अब रेडी छन् तिमी के बनाउने भयो ए छोरा के गयो आहा होइन हेरौँ न के बनाउने बुढी थुक हाल्न पाइन्छ अनि कसरी लगाउँछ यस्तो नगर्नु न तपाईँ त लिपस्टिक लगाइदिनु गाजर लगाइदिनु त्यो त सागा टगेर्नु एउटा लाउने हो एकचोटिमा हो एकचोटिमा एउटा कलर लाउने हो एउटा उस लाउने हो गाजर छिटो मोमो जमिसक्यो कहाँ माथि हो नि त लाउने कहाँ माथि लाउने हो आँखामा हो यस्तो हुन नि त अलि त गरौँ त यहाँ लाउनु नि यसो ठुलो बनाएर बनाएपछि राम्ररी बनाइदिनु पऱ्यो नि मेरो बुढलाई होइन छिटो गर्नु अर्को नि बरला बनाइदिएको है छिटो गर्नु न छिटो मोमो चिसो भयो क्या त्यस्तो फोनिसमा पनि छिटो हुन अलि नजिक लगेर के गरेर छोरा फोटो होइन क्या अहिले दुइटै बनाउनु पहिला दुइटै बनाउनु पर्छ ए जस्तो बनाइ नै हुनु भयो यो त छिटो गर्नु न मोमो चिसो भयो त्यस्तै पिटाइदिउँ त ल मैले गएर लेख्नु त ल भाइ छिटो ल 5 फेरि 5 बाट राम्री भयो आँखै हेर्न मिलेन ल मैले हालेँ अब सुत्यो मलाई यहाँ अचार चाहिँ यहाँ छ क्या हाम्रो यहाँ राख मोमो अचार फुटेछ क्या मोमो है ल छिटो मलाई यहाँ गलन भइसक्यो 5 वटा कतिवटा भयो 5 वटा नि बढी भयो कि मेरो त होइन त बोक्रा र ल स्टार्ट है स्टार्ट पकाए
फाइनली मैले एकचोटि जितिसकेको छु अर्कोचोटि फेरि पाला आयो है अब पनि फेरि मैले जित्नै पर्छ आज मेकअप मन नगरौँ ल रेडी 1 2 3 गो आलो जाऊ चपाल खानु है अलि चपा सुन्छ नपच्ला फेरि आएर त के भयो खै देऊ त मलाई न्यापकिन देऊ त छोरो पहिला खाएन न्यापकिन त देऊ न ला खानु देऊ न ल तिमी रेडी छौ नि मोमो चिसो भयो यो मान्छेलाई आज मलाई रिस उठ्यो म चिसो भयो ल आहा लिपस्टिक लाउने कताडी हेर्दै बटानी यतिकै हो भन्नु न तपाईँलाई मैले जानेछु मलाई जे गरे नि गर्नु न कस्तो निस्किएर त सकेछ खै मोट कता हो है त्यो पहिल्यै छ त लिपस्टिक त यत्रो मुखले कहाँ हुन्छ मुखमै दल्दिनु नि जता दल्दिनु जुङ्गा त नबनाउनु है होइन कि उँट बनाइदिनु लगाएको उँट अलिक ठुलो बनाइदिनु लागि मरियो अब कति राम्रो देखि बुढी छोरा फोटो क्लिक गरिदियो ठिक छ ओट अर्को ठुलो देखिहाल्छ र ल चीटिंग करता है तू चीटिंग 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 करता है तू के त बुढी अब गेम छोडिदियो क्या नपुज्न पाएन त्यो बिग्रियो ल मेरो नि पाला आउँछ अब खाना अगाइसक्यो अब कतिवटा साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो अब त्यही हो 5 बाट अझै खाइबाट ड्याडीको के बाँकी हो तपाईँको कालो कालो ल्याइदिनु दहीको खोइ त 5 वटा 5 रहेछ कि मोमो नै 3 4 5 सधैँ तिमी कति जित्नु त नि होइन पनि जित्नु पऱ्यो नि कमेडी देखेको छ कस्तो खै त हेर त छिटो छिटो ठ्याक्कै त्यो उता पशुपतितिरबाट आउँछ नि शिवरात्रिमा आउँछ नि त्यस्तो देखियो 5 वटा मोमो छ फाइनली होइन 10 वटा खाइसक्यो मैले ल भयो पहा अलि नजिक अलि नजिक 1 2 3 प्लेटमा चाहिँ राख्नु देखेकै हैन प्लेट ड्याडी विनर गाह्रो भयो क्या झोले सुरुमा आ गरेर खायो ड्याडी हो ड्याडी हो क्या ड्याडी हो क्या ड्याडी हो क्या ड्याडी हो क्या मेरो सक्यो क्या कसले सक्यो म हेर त कच्चा तिम्रो नै सकिसक्यो विनर मै विनर भयो नि त तिमीले गरे के गरिदिनु त ड्याडीलाई झुम्का लगाइदिउँ है दुईतिर नखोल्न पाइँदैन यो च्यालेन्ज नभ्याउनु त्यसलाई खोल्न पाइँदैन रहेछ त अलि माथि दुखिहाल्छ नि अलि माथि लाउनु त लगाउनु उता आफै लगाउनु कस्तो अब यो अलि माथि लाउनु त्यो पाउँछ कहाँ हुन्छ त क्लिक गर न फोटो तर भयो दुख्दो रहेछ त दुख्छ त अनि लाउनु मलाई पनि त्यस्तो गर्दैन बरु छिटो ल त्यो पकाइ पायो रातै भइसक्यो ड्याडीको कार मिलाउनु न मिलाउनु त पाइयो बो छामी त त्यो मिलाएर गर्नु पाइने एकछिन खप्न पऱ्यो नि दुख्यो नि छिटो हाल्नु मैले जित्यो भने खोल्न पायो है तिमीले मैले जित्यो भने तिमीले जित्यो भने तिमीले पुस्न पायो पुस्न त पर्दैन ल ल ल ल 5 वटा भयो मेरो छम्मको छल्लो म अचार धेरै म त हातले हाल्छु कि है बढी 2 यो फाइल निकालिदिनु यस्तो यो मोमो चाहिँ त्यो मलाई बफ मोमो ल्याउनु मन लाग्दैन भिडियोमा जान्छ नि त छिटो 5 वटा भयो यस्तो गर्न दुख्छ त दुख्न त ल एउटा मात्रै गरौँ न हो दुइटै गर्ने हो ल छिटो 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 चम्चा खै अचार खै अचार नहालेर चिट नगर्नु त्यो उच्च अचार अचार नखाने नि त क्या मलाई पानी खानु मन लागेको ल स्टार्ट ल 1 2 3 भन छोरा 1 2 3 गो मलाई वास्तवमा भन्दा बफमा त्यति खान इन्ट्रेस्ट लाग्दैन त्यही भएर नि हो क्या खानु छिटो हान्नु तपाईँ कस्तो
मम्मी मम्मी ड्याडी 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 छिटो खानु मलाई भएन दिदी हो त यो खानै पर्छ एकछिनमा भेट्छु मैले खै पुस्ने गर्छ ल हारेँ मैले बिबिसबाट खायो मलाई हामीले फेरि हारेँ दिन खानु न ड्याडी तर यो डेन्जर रहेछ बुढी यार अच्छा म यहाँ लाली लगाइदिन्छु ल ल छिटो तिमी दिदी भन न अलि खान्छु कि छोरा तिमी खान्छौ पखान एकछिन ल छिटो छिटो लगाउनु भयो म चाहिँ अब उ गरिदिन्छु है अब लिपस्टिक निकै लगाइदिनु यो अझै पेन्टिङ ब्रस कसरी आयो त यहाँ छ कि अर्को हामीले लगाइदिनु यो ल्याएको यो थियो त साह्रो दुख्दो रहेछ हौ बुढी छिटो छिटो भएन नि त यस्तो त चुप लाग्नु थियो अरे अलि राम्ररी बनाइदियो है उल्टा हात पऱ्यो अलि राम्ररी बनाइदियो है होइन हेर्न पाइँदैन मैले तपाईँको ऐना हेर्नु त एकचोटि जोकर बनायो होइन आफै जोकर अब त म जित्छु फोटो खिच म त अनुहारै छैन भयो लाउनु पर्छ अझै बल्ल पो राम्रो देखेँ त मेकअप गर्नै म जान्दिनँ कस्तो देखेछु जस्तो खोइ त हेर त तिमी कत्रै ल छिटो 25वटा हुन्छ होला यो खायो भने त हामीले त है म त हातै हाल्छु क्या 1 2 3 4 अझै हाल्नु एउटा अझै हाल्नु 4 5 ल मैले आज यसको सट्टा चिकन मोमो भयो यस्तो छिटो खाने ल त्यो 5वटा कसरी भयो पातलै छ क्या होइन एउटा हाल्नु छिटो 1 2 3 तासे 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 यसमा त अझ बडी छ मेरो किमा ल स्टार्ट 1 2 3 गो चिसो भन्छ जित्नुहुन्छ अब ड्याडी रिभ्यू गर्नु छिटो खानु न ड्याडी रोकिहाल्नु अब त पुग्दै गएछ क्या छोरा पुग्दै गएछ कि जसले खायो नि पहिला भ्याउने पानी हाल्नु लाग्यो पानी ल्याइदियो नि ड्याडीलाई दुखेर कहाँ खान सक्ने भनेको निकालिदिनु अब एकछिन ट्राई गर त बाल्टी त पनि लगाइदिएँ मैले हाम्रो रुममा फेरि हाल्यो अब के गरिदिन्छौ होइन हेर्नु पाएन उतै खाँदा होइन कस्तो बनाइदिएछ मलाई पिङ्की बनाइदिएको आया ल मैले जितेको होइन मैले जितेँ होइन मैले मैले जितेको मैले जितेको हो क्या त्यसै हेर्नु न साँच्ची भन्नु मैले जितेको क्या अब फेरि के गरिदिनु त ड्याडीलाई अब सक्दैन पनि खानु त 25वटा म आइसक्यो सक्छ अझै ओम नमः शिवाय महादेव बनाइनु लाग्यो क्या तिमीले मलाई हो महादेवको तेस्रो आँखा बनाइदिने ल कपाल कम छ कपाल बनाइनु लाग्यो के भयो महादेवको आँखा त्रिनेत्रले हेरिदिने क्या यस्तो गरेर भइसक्यो होइन के लाज लाग्छ कति देखेको छु म छोरा सेकेन्ड छिटो अब सेकेन्ड छिटो ल एरोन ल मोमो अलिकति ल उतैतिर निकाल त फुटेको खोइ त तपाईँले हालेको 5वटा म हाल्छु फेरि हामीले 25वटा चाहिँ अलरेडी खाइसक्यौँ अब अगाउँदा पनि गयो अब सकिन पनि होला है लास्ट जमेकै मेन कुरा है चिसो भयो लास्ट फाइनल गर्ने अब होइन फाइनल होइन त्यति त भ्याउने नि अब एकचोटि लास्ट ल 5वटा भयो 1 2 3 4 5 ल ल छिटो 5वटा हो तर यो यसको मासु मात्रै राखेँ कि मैले अब मैले जितेँ भने के बनाउँछु थाहा छ मैले अरे भन्छु ल चमिसक्यो मलाई त मिठै लाग्यो खाम 1 2 3 खाम मान्छे छोटो क्या आज तपाईँ कति पेला क्या मलाई फेरि हामी खेर हो मिठो लागेन आज त मलाई जमेर
मान्छ भयो म जित्छु क्या मलाई सक्छ है पहिला लिएर जानुपर्छ नि मलाई सक्छ है ल मैले जितेछु र मलाई छोराले डिस्टर्ब गर्ने नि मलाई थाहा छ कि कसलाई के बनाउने जे पनि त्यस्तो गर्नु न म चाहिँ कस्तो मिलाएर गरिदिरहेको छु म पनि मिलाएर गर्छु नि तिमीलाई नाक बनाइन्छ अहिले है अब एकचोटि हो कि जे लाउने एउटा लाउने एउटा चिज लाउने एकचोटिमा हो अब फाइनल यो गरौँ न यति जे गर्न पाइन्छ मेरो त कानमा लाउनु पनि पाउँछ झुम्कामाथि नाकमा त हुँदैन क्या छोरीलाई हालिसक्यो तिमीले म त्यो अहिले तिमीले भ्याएर फेरि हाल्छ क्या एकचोटि है यो राउन्डसम्म मात्रै है यो लाउने रहेछ पुग्यो चार मात्रै हाल्नु त्यो चारवटा भयो ल हामीले कि किनभने बिच बिचमा बच्चाहरूले पनि खाएको भएर मोमो चाहिँ 100 खाएनौँ है राख्न त राखेको थियौँ होइन खाऊ तिमी किमा छैन नि त त्यहाँ तिमी आउला ओ छिटो दुखिसक्यो मलाई यहाँ अहिले पान एकछिन कस्तो दुख्दो दुख्दो रहेछ कान छोडी हान्न नि दुख्यो त के हो त्यस्तो गरेको कान छोडी हान्न नि बढी दुख्यो ल भयो 1 2 3 को कता हो कि यो यहाँ लाउँछ बोकी दुख्यो एकछिन त लागिहाल्यो नि ल अलि तिमी सक नि त भ्याउ ल म सकिनँ तपाईँले एउटा मात्रै खाएँ त अनि मैले 4वटा ल तिनवटा तिमीले 2टा खाइन्छ त्यो म सकिनँ जमेर चाहिँ भयो कि मोमो है ल भ्याउ न तिमी भ्याउ त्यो 4 होइन तपाईँ सकेन ल ल ल ल तिमीले जित्यौ ल मैले दिएँ ल तिमीलाई ल के लगाइदिउँ त अब के लगाइदिन्छौ मैले निकाल्न पाएँ ल तपाईँले चिट गर्नु भयो नि चिट गरेँ नि लास्टमा खान सकिनँ कि बुढी अलि राम्रो बनाइदियो गाजर बिस्तारै गर न अलि मायाले घोचेन होइन हात दिए तपाईँको पो त आइनै पर्छ त मैले त्यो यस्तो मात्रै यस्तो लगायो कि हो चुटो हात छ अनि मेरो मेकअप बिग्रिन्छ नि पछि त्यो भोलि पर्सिलाई पनि चाहिन्छ फेरि के बनाएछ र यो डटी मेकअप भनेपछि कहाँ मिलाइ गर्ने हो त नि अनि म त मिलाइ गर्दैछु त नि गाजल हुनु पनि मसँग गाजल भ्याइएछ क्या अन्त त्यसले सजिलो भयो बुढी ल म राम्रो देखेछु नि यस्तो त अलि अति भयो कि है ल मैले कतिचोटि जितेँ एकचोटि 2चोटि जितेँ जम्मा 3चोटि जितेँ एकचोटि लाग्यो ल मैले हाम्रो पनिसमेन्ट भ्यायो मोमो चाहिँ चिसो भएर हामीले पुरै चाहिँ सकेनौँ है 30वटा चाहिँ 30 त होइन के को जुस हो यो यो यसमा गाजर पनि छ सबै कुरा छ काँक्रो पनि छ छिटो ल ल ल यो पनि पनिसमेन्ट यो पनि पनिसमेन्टै हो क्या ल छिटो ल 3चोटि जितेको होइन ल ल जस लेमन खोइ त मेरो यहाँको ल के हो यति नि खाएन के हो चितो खानु त उसको त मिठो छ छिटो खानु अलि धेरै खानु यसमा त के छ त्यो मिठो त्यो खाम न यो त मिठो धेरै छिटो छिटो खानै पर्छ हेल्दी जुस हो कि खानु न ओ राम्रो पह के कसरी हो रे सबै नभ्याउनु भयो छोडिदिनु चन्निका मिठो त खाने मिठो लास्टमा मिठो भएर हनी परेर करेला पनि मिसा हो
मम्मीको सागको तपाईँको करेलाको हाम्रो छुट्टैहरू भिडियो बनाएको ए लास्टमा त यस्तो पनि हो करेलाको जुस खुलाएर उसको चाहिँ कस्तो मिठो भयो यस्तो नि गर्ने हो त रङ त उस्तै छ त त्यही भएर रङ मिलाउन यहाँ कति टेक्निक लाएर उहाँ साग हालेर खास त दहीको लस्सी बना हो अनि यस्तो आइडिया आयो अनि करेला हालिदिनु पऱ्यो भनेर यता चाहिँ करेला हालिदियो यता चाहिँ साग जिन्दगीमा पहिला चाहिँ करेलाको टेस्ट गर्न पाइयो जुस होइन ठिक छ हेल्दी हुन्छ त्यसो लो हुन्छ झन् मेरो लो छ नि हुन्न होइन त्यो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद है अनि कृपया हाम्रो च्यानल मेकअप गरिदिन्छ कृपया हाम्रो सबै च्यानललाई सबैजनाले हेरिसकेपछि माया गरेर सब्सक्राइब गर्नु होला फेरि पनि अरू हामी रमाइलो कन्टेन्ट तर आज चाहिँ मलाई त्यो उखुको जुस चाहिँ उखु भए त भइहाल्थ्यो नि है त्यो करेलाको जुस चाहिँ नखुलाउनु पर्ने हो तर बबाल चिजहरू म त एउटै कलर देखेँ कि म त त्यति बेला त अनि मेरो पनि त्यही होला भनेको त नगर लिपस्टिक भाँचिस बाबा ड्याडीलाई पर्दैन भयो कि तिमीले किन गर ल हस् त बाबा नेक्स्ट भिडियोमा भेट्नेछौँ अझै रमाइलो अझै फनी भिडियो ल्याउने कोसिस गर्नेछौँ बाई